हेलो एन्ड वेलकम टु दिस जी फ्यामिली युट्युब च्यानल। साथीहरू हजुरहरूलाई हार्दिक स्वागत छ यस जी फ्यामिली युट्युब च्यानलमा। साथीहरू आज हामी यस भिडियोमा रहेर कसरी चाहिँ जाभास्क्रिप्ट, सिएसएस र एचटिएमएलको प्रयोगबाट हामी रेस्पोन्सिभ एउटा न्याप बार तयार गर्न सक्छौँ, तयार गर्ने भनेर बुझ्नेछौँ। र यो भिडियोमा म तपाईँहरूलाई प्रपर रूपमा जाभास्क्रिप्ट, सिएसएस र एचटिएमएलको प्रयोगबाट एउटा रेस्पोन्सिभ एउटा न्याप बार बनाएर देखाउने छु। र न्याप बार बनाउन चाहनुहुन्छ भने यो मसँगै तपाईँहरू पनि गर्दै जानुहोला, ताकि तपाईँले पनि चाँडोभन्दा चाँडो सिक्न सक्नुहुन्छ। र त्योभन्दा पहिला साथीहरू, यदि यो च्यानललाई जी फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब हामी सिधै हेरौँ कसरी हामी एचटिएमएल, सिएसएस र जाभास्क्रिप्टको मद्दतले एउटा रेस्पोन्सिभ न्याप बार बनाउन सक्छौँ भनेर। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ म यहाँ VS कोड एडिटरमा आएको छु र म एउटा नयाँ फाइल, एउटा नयाँ फोल्डर चुज गर्न चाहन्छु। र नयाँ फोल्डर चाहिँ के रहन्छ भन्दाखेरि म यहीँबाट एउटा नयाँ फोल्डर क्रिएट गर्छु। तपाईँहरू नि यसै गर्न सक्नुहुन्छ अथवा नयाँ फोल्डर बनाएर VS कोडमा ओपन गर्न सक्नुहुन्छ। मैले VS कोडबाट एउटा नयाँ फोल्डर ओपन गर्ने र PRA भनेर यो बनाउन चाहेँ। PRA2 होइन 3 दिन्छु र यहाँनिर इन्टर दिन्छु। इन्टर दिइसकेपछि सेलेक्ट फोल्डर गर्छु र त्यो फोल्डरलाई सेलेक्ट गर्छु। त्यो फोल्डरलाई सेलेक्ट गरिसकेपछि साथीहरू, म यो VS कोड एडिटरमा आइसकेको छु र मलाई यो PRA3 भनेर एउटा फोल्डर ओपन गरिदिइसकेको छ र यहाँनिर केही पनि छैन। यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला index.html भनेर एउटा एड गर्न चाहन्छु। अर्को म स्टाइल style.css भनेर एड गर्न चाहन्छु। त्यसै गरी म यहाँ अर्को हामीलाई चाहिएको छ स्क्रिप्ट script script.js भनेर दिन चाहेँ। यहाँनिर एउटा अलिकति मिस्टेक भएछ, म रिनेम गरिहाल्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर म रिनेम भन्छु र यहाँनिर रिनेम पछि यहाँ एउटा ल भइसकेको छ। अब म एचटिएमएलमा जान्छु र यसलाई म हटाइदिन्छु। एचटिएमएलमा म के गर्छु भन्दाखेरि बोइलर प्लेट एड गर्छु साथीहरू र इन्टर गर्छु। र हामीलाई यहाँनिर डिभाइस यो केही चलाउनु परेन। यो डकुमेन्टको टाइटलमा हामी के लेख्छौँ भन्दाखेरि न्याप बार भनेर लेख्छौँ। NAVBR न्याप बार भनेर लेख्छौँ। त्यसपछि हामी सिधै बडीभित्र आउँछौँ र बडीभित्र हामीलाई के चाहिएको छ, हामी के बनाउन थालेको न्याप बार। त्यही भएर NAV न्याप बार ट्याग गर्छु र त्यसपछि यसभित्र हामीलाई दुईवटा कुरा चाहिन्छ, दुईवटा डिप चाहिन्छ। हामी दुईवटा डिपले छुट्याउँछौँ। सधैँ पहिला यति नै गरौँ, दुईवटा डिप दिउँ पहिला र यो दुईवटा डिपलाई छुट्याउ। दुईवटा भयो होइन साथीहरू। यो दुईवटा किन दिएको भनेर तपाईँले पछि थाहा पाउनु भइहाल्छ बनाउँदै जाँदाखेरि। र यो पहिलो डिपभित्र चाहिँ म एउटा यो भनेर लोगो दिन चाहन्छु। लोगो चाहिँ म नामै दिन्छु, जी फ्यामिली भनेर दिन्छु। र यो लोगोभित्र साथीहरू, यो लोगोलाई, यो डिपलाई चाहिँ म एउटा क्लास दिन चाहन्छु। क्लास चाहिँ म लोगो भनेर दिन चाहन्छु, यलो जियो। र त्यसपछि यो अर्को रहेको छ, अर्को चाहिँ के रहेको छ भन्दाखेरि अब यो चाहिँ लिङ्क रहेको छ साथीहरू। म तपाईँहरूलाई यहाँनिर क्लास दिएर छुट्याइदिइहाल्छु। यसलाई म क्लास दिन्छु। यो क्लास चाहिँ के हुन्छ, लिङ्क भनेर हुन्छ यो क्लास। र यसमा चाहिँ हामी युआर मतलब अनअर्डर लिस्टभित्र यसलाई राख्छौँ लिस्ट आइटम। र लिस्ट आइटमभित्र एङ्कर ट्याग राख्छौँ। एङ्कर ट्यागभित्र ह्यासट्याग र यसको बिचमा चाहिँ के हुनेछ भन्दाखेरि होम हुनेछ साथीहरू। होम हुनेछ र म यसलाई कपी गर्छु र यो होम भन्नेमा चाहिँ यसलाई चेन्ज गरेर म के दिन्छु भन्दाखेरि एबाउट भनेर दिन्छु। तपाईँलाई जे मन लाग्छ त्यही दिन सक्नुहुन्छ। मेरो यो क्याप्स लक अन भइरहेको छ र एबीओयुटी एबाउट भनेर दिन्छु। र अर्को यसलाई फेरि म डुप्लिकेट गर्छु र यो एबाउटलाई म काटेर यहाँनिर के दिन्छु भन्दाखेरि कन्ट्याक्ट दिन्छु। NTSCT कन्ट्याक्ट भनेर दिन्छु। र अब यति भइसकेपछि साथीहरू, हामीलाई जस्तै यो दुईवटा त भयो। म तपाईँलाई त्यो अर्को त्यो तिनवटावाला चाहिँ म पछि देखाउँछु। तिनवटा भन्नाले हामी मोबाइलमा त्यो टगल सिस्टमलाई चाहिँ के गर्नुपर्छ भन्दा यहाँभित्र एउटा छुट्टै टगल नाम गरेर स्प्यान दिनुपर्छ। यो पछि म तपाईँलाई बुझाउने छु यो मोबाइल रेस्पोन्सिभ गर्दाखेरि। र अब
यसमा HTML को पार्ट यति रहेको छ र यसलाई म अब CSS मा एड गर्न चाहन्छु। CSS मा के भनेर एड गर्छु भन्दा लिंक भनेर गर्छु र लिंकमा म यहाँनिर के दिन्छु भन्दाखेरि हामी CSS ले एड गर्छौं र यो कुरा चाहिँ नबिर्सिनु होला है साथी। फेरि यहाँनिर CSS आएर कोड लेख्नु होला, किन मेरो भएन चेन्ज भएन भनेर सोचिराख्नु होला नि। मेरो नि यस्तै भएको थियो, बिर्सेछ यो लिंक गर्नलाई हैन। त्यही भएर यो स्क्रिप्ट त लेखियो, लेखिसकेपछि किन भएन, किन काम गरेन भने टेन्सन मानेर बसेको थिएँ। तर मैले यहाँनिर लिंक गर्नै बिर्सेको रहेछु। लास्टमा गर्दा त कोड सबै मिलिरहेको थियो, त्यही पनि हुँदैन, टेन्सन भएको थियो। लास्टमा चाहिँ मैले लिंक गर्नै बिर्सेछु। त्यही भएर यसलाई चाहिँ सुरुमै लिंक गरिदिनु होला र आनन्दै हुन्छ। यसलाई script.js गर्यो हैन, हाम्रो यो लिंक भइसकेको छ र यसलाई म सेभ गर्छु। सेभ गरिसकेपछि यहाँनिर थोप्लो हुन्छ। जस्तै यहाँनिर हेर्नु है त साथीहरु, म यहाँ के लेख्छु, यो आर लेखेँ मैले, काटेको हैन। अब यहाँनिर यो थोप्लो देखिराख्नु भइछ नि, यो चाहिँ अनसेभ भनेको र मैले यो सेभ गरेँ भने त्यो हट्छ त्यो। अब हामी स्टाइलतिर जाउँ र यो कस्तो भयो भनेर तपाईलाई देखाउन चाहन्छु म तपाईलाई। यो ओपन विथ लाइभ सर्भर गर्छौं। ल ओपन विथ लाइभ सर्भर चलिरहेको छ, अहिले एकछिनमा खोल्छ त्यो। र त्यतिन्जेलसम्म हामी यहाँ डिफल्ट CSS लाई चाहिँ हामी हटाउँ। डिफल्ट CSS हटाउने भन्नाले त्यही बक्स साइजिङ बोर्डर बक्स, त्यसपछि आउँछ प्याडिङ 0 र मार्जिन 0, प्याडिङ 0 मार्जिन 0 हुन्छ। त्यसपछि हामी केलाई डिजाइन गर्छौं भन्दाखेरि अब यो मलाई यता र उता हेरिराख्नु पर्छ, त्यही भएर म स्प्लिट राइट गर्छु यसलाई र त्यसपछि यतापट्टि चाहिँ म HTML खोल्छु र अब यहाँ हेर्छु के छ भनेर। अब यहाँ चाहिँ साथीहरु के रहेको छ भन्दाखेरि अब सबभन्दा पहिला हामीलाई न्याभ बार डिजाइन गर्नु पर्यो हैन। अब न्याभ बार भन्नाले अब मैले यो न्याभ बार भन्नाले यो हो। अब यसलाई न्याभ मात्र छ, यसलाई पनि म क्लास दिन चाहन्छु। क्लास चाहिँ के दिन्छु भन्दाखेरि न्याभ बार भनेर दिन्छु। न्याभ बार भनेरै दिएँ र न्याभ बार भनेर दिइसकेपछि अब हाम्रो लाइभ सर्भर अन भयो कि भएन हेर्छु म यतापट्टि। यसलाई म सेभ गर्छु र यसपछि म साथीहरु यसलाई न्याभ बार यहाँ देख्न सक्नुहुन्छ, यही रहेको छ। तपाईलाई यहाँ अलिकति ओपन विथ लाइभ सर्भर गर्छु, यहाँ हेर्नुहोस् है त, यति आइसकेको छ। यो भनेको हाम्रो यो भइहाल्यो, यो डिप भित्रको भइहाल्यो र यो यति चाहिँ यो भयो हैन। यो र यो छुट्टा छुट्टै डिप भित्र छ। अब हामी यहाँ अर्को के गर्न सक्छौं भन्दाखेरि अब न्याभ बारलाई डिजाइन गर्छौं। अब न्याभ बारलाई के भनेर गर्छौं भन्दाखेरि क्लास छ, क्लासलाई त डट भनेर चाहिन्छ, डट न्याभ बार भन्छु र त्यसपछि यहाँनेरि म के दिन चाहन्छु, सबभन्दा पहिला ब्याकग्राउन्ड कलर दिन चाहन्छु ताकि तपाईले बुझिहाल्नु हुन्छ के हो भनेर। र यसलाई म सेभ गर्छु र तपाईलाई यहाँ देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यति चाहिँ हाम्रो न्याभ बार रहेको छ। अब त्यसपछि साथीहरु यो त भयो। अब यसलाई म कलर दिन चाहन्छु, कलर व्हाइट दिन चाहन्छु, किनभने त्यो राम्रोसित देखिरहेको छैन। कलर म दिन्छु व्हाइट दिन्छु, CO येलो आर कलर व्हाइट दिन्छु, सरी WHITE व्हाइट दिन्छु र सेभ गर्छु। यहाँ देख्न सक्नुहुन्छ कलर व्हाइट भइसकेको छ। यो चाहिँ किन व्हाइट नभएको भनेर तपाईलाई म बुझाउने नै छु, किनभने यो यसभित्र यो डिप भित्रकोलाई मात्र व्हाइट गर्छ। यो डिप भित्र UL छ, UL भित्र YLI छ, YLI भित्र A छ, अनि मात्र यो छ नि त। त्यही भएर अब यसलाई व्हाइट बनाउनको लागि यो एंकरलाई हामीले लिनुपर्छ CSS मा, अनि मात्र व्हाइट हुन्छ। र अब यसैगरी हामी कलर लिइसकेका छौं। अब हामी यसलाई के गर्छौं भन्दाखेरि यो त दुईटा छ, अब डिस्प्ले फ्लेक्स गर्छौं। यसलाई ठ्याक्क दुईपट्टि छुट्याउनको लागि, जस्तै यो र यो यसको तल आई थियो नि त यो अघि न। अब यसलाई पार्टिसन गर्नलाई हामी डिस्प्ले फ्लेक्स गर्यो भने एउटा लाइनमा आउँछ। त्यसैगरी डिस्प्ले फ्लेक्स त भयो, तर हामीले यसलाई दुई कुनामा छुट्याउनु छ। दुई कुनामा छुट्याउनको लागि जस्टिफाई कन्टेन्ट भन्ने हुन्छ। जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भन्ने एउटा प्रपर्टी छ। यसलाई हामीले अन गर्यो भने के हुन्छ भने यो दुईपट्टि छुटिन्छ, बिचमा ग्याप हुन्छ। यो डिप भित्र दुईटा यो कन्टेन्ट न्याभ बार भित्र दुईटा डिप छ, दुईटा डिपलाई हामीले छुट्याइदियो स्पेस बिट्विनले। त्यसपछि हामी यसलाई के गर्छौं भन्दा हामीलाई एलाइन सेन्टर पनि चाहिएको छ। एलाइन आइटम हामी सेन्टर दिन्छौं
र सेभ गर्छौँ र हामीले यसलाई यति मात्र चलाउँछौँ। अब त्यसपछि हामी केलाई चलाउँछौँ भन्दाखेरि यसलाई यो लोगोलाई चलाउँछौँ र यसपछि यो लिस्ट यसलाई चलाउँछौँ, युएल यसलाई चलाउँछौँ। अब त्यसपछि हामी योभन्दा तल जान्छौँ र तल गइसकेपछि हामी केलाई लिन्छौँ भन्दाखेरि डट लोगो भन्नेलाई लिन्छ। डट लोगो पनि क्लासलाई लिन्छु। यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ डट लोगोलाई यसलाई लिइराखेको छु मैले। डट लोगोभित्र म के दिन चाहन्छु भन्दाखेरि यो फन्ट साइज चाहिँ म सबभन्दा पहिला फन्ट साइज चेन्ज गर्न चाहन्छु। फन्ट साइज कति दिन चाहन्छु 1.8 आरइएम दिन चाहन्छु। 1.8 आरइएम दिएँ भने यसको साइज अलिकति केही हद बढ्छ र मलाई त्यति भए पुग्छ। यहाँ देख्न सक्नुहुन्छ र मैले एउटा कुरा बिर्सेछु, मलाई यो सबै फन्ट फ्यामिली सान्स सेरफमा चाहिन्छ र म सेभ गर्छु र देख्नुहुन्छ यो ब्युटिफुल्ली जी फ्यामिली लेखिसकेको छ। त्यसपछि मैले जे पनि लेख्छु यो चाहिँ डिफल्ट सान्स सेरफमा हुन्छ। अब त्यसपछि मार्जिन दिन चाहन्छु। मार्जिन चाहिँ म 0.5 आरइएम दिन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि सेभ गर्छु र तपाईँलाई देखाउँछु। यो यहाँबाट 0.5 आउँछ, यो माथिबाट 0.5 र यहाँबाट 0.5 आरइएम को स्पेस आउँछ मार्जिन। अब त्यसपछि डट लोगो त भयो। अब त्यसपछि हामी डट लिङ्क पछि युएललाई चुज गर्छौँ। यो डट लिङ्कको यो युएललाई चुज गऱ्यौँ, डट लिङ्कको युएललाई। अब यहाँनिर हामी के दिन्छौँ भन्दाखेरि डट लिङ्कको युएललाई डिस्प्ले फ्लेक्स गर्छौँ। डिस्प्ले फ्लेक्स किन गर्छौँ भन्दाखेरि यो यसलाई हामीलाई फ्लेक्समा ल्याउनु छ। डिस्प्ले फ्लेक्स कहाँ छ युएल, यसलाई हामी डिस्प्ले फ्लेक्स गर्छौँ र त्यसपछि यहाँनिर के गर्छ, यो डिस्प्ले फ्लेक्स नलेख्दा नि हुन्छ होला। अहिले एकछिन पाउनु है त साथीहरू, म एकछिनमा भनिहाल्छु यो लेख्न पर्छ कि पर्दैन भनेर। अब यहाँनिर मार्जिन राइट भनेर लेख्छौँ। यो मार्जिन राइट चाहिँ चाहिन्छ नि यसमा। मार्जिन राइट चाहिँ 1 आरइएम दिन चाहन्छु। मार्जिन राइट 1 आरइएम लेखेर यहाँनिर जान्छु र यता राइटबाट यसलाई चाहिँ मार्जिन मिल्छ, युएललाई चाहिँ मार्जिन मिल्छ कति 1 आरइएम। म यस्तो भन्दा नि साथीहरू म फटाफट तपाईँलाई कोड लेखिसक्छु र त्यसपछि तपाईँहरूलाई म सरस्वती बताइदिन्छु त्यसले के भन्न खोजेको हो भनेर। अब युएल यसलाई ए दिन्छु, युएल यसलाई ए होइन, सबभन्दा पहिला युएल यसलाई मात्रलाई चुज गर्छु र तपाईँहरूले स्पेसिफिक गराउनु छ भने चाहिँ लिङ्क पनि राखिदिनु होला। यो धेरै कोड छैन यसमा, त्यही भएर मैले डाइरेक्ट यसलाई चुज गर्दै आयो युएल यसलाई। अब यदि यहाँ त युएललाई धेरै भयो भने त्यो सबैलाई डिफल्ट भ्यालु जान्छ। एउटाले युएल यसलाई प्रपर्टिज कुनै दिनुभयो भने त्यो चाहिँ सबैलाई लागु हुन्छ क्या, तपाईँले यदि स्पेसिफिक गर्नु भएन भने। त्यही भएर बानी बसाल्नको लागि चाहिँ मैले स्पेसिफिक अहिलेदेखि गरिदिएँ र यो चाहिँ स्पेसिफिक भयो कि भन्नु मतलब यो चाहिँ लिङ्कभित्रको यसलाईको युएलको यसलाईमै प्रोपर्टिज एड गर भनेर भने हो यसले चाहिँ। अब त्यसपछि यसलाई युएल लिङ्कको युएल यसलाई भित्र के गर्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला यसलाई लिस्ट स्टाइल जुन हाम्रो अन्डरलाइन छ नि त्यसलाई चाहिँ हटाउन चाहन्छु। लिस्ट स्टाइल नन गर्न चाहन्छु। नन गरेँ भने सेभ गर्छु र यहाँ जान्छु। यहाँनिर लिस्ट पोइन्ट हराइसकेको छ र त्यसपछि अब यहाँनिर हामीलाई कलर व्हाइट चाहिसकेको छ, किनभने हामीले त्यो ब्लू कलर देखिरहेका छैनौँ। त्यही भएर अब युएल यसलाई ए त्यो पनि सल्भ गरिहालौँ। युएललाई ए गर्छौँ र कलर हामी के दिन्छौँ भन्दाखेरि व्हाइट दिन्छौँ र सेभ गर्छौँ। यहाँ गएर हेर्छौँ यो व्हाइट भइसकेको छ। अब यो अन्डरलाइन हटाउनको लागि चाहिँ साथीहरू हामी के गर्छौँ भन्दाखेरि अन्डरलाइन हटाउनको लागि चाहिँ युएल यसलाई ए भित्रको चाहिँ टेक्स्ट डेकोरेसन भन्ने हुन्छ एउटा प्रोपर्टिज, टेक्स्ट डेकोरेसन भन्ने हुन्छ। टेक्स्ट डेकोरेसन चाहिँ नन गऱ्यो भने हामी त्यो अन्डरलाइनलाई सजिलै हटाउन सक्छौँ। यहाँ अन्डरलाइन पनि हटिसकेको छ। यसले चाहिँ लिस्ट स्टाइलले चाहिँ त्यो पोइन्टलाई हटाउँछ र टेक्स्ट डेकोरेसनले चाहिँ अन्डरलाइन हटाउँछ। यो कुरा तपाईँले यहाँ भर्खरै बुझिहाल्नु भयो। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि टेक्स्ट डेकोरेसन पनि भयो। अब हामी यसलाई चाहिँ डिस्प्ले ब्लक गर्छौँ ताकि यो ब्लकमा होस्। हाम्रो यो इनलाइन ब्लक चाहियो होइन, हामीलाई डिस्प्ले ब्लक मात्र चाहियो हो। त्यसपछि अब प्याडिङ दिन्छौँ 1 आरइएमले। 1 आरइएमले वरिपरि 1 आरइएम मतलब 10 पिक्सल
10 पिक्सल चाहिँ यसको वरिपरि चाहिँ प्याडिङ दिन्छौँ, हरेकको वरिपरि प्याडिङ दिन्छौँ। अब बिस्तारै हाम्रो यो राम्रो देखिँदै आइरहेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अब हामीले बिस्तारै एउटा हवर इफेक्ट चाहिएको छ। त्यसपछि मेन्युहरू एड गर्नको लागि त्यो अलिकति कन्फ्युज लाग्छ सुरुमा हेर्दा, र पछि त त्यो सजिलो नै हुन्छ तपाईँहरूलाई पनि। र अब हवर लिनलाई डट लिङ्क भन्छौँ, र डट लिङ्कभित्र हामीलाई युएलआई भित्रको युएलको यसलाई भित्रको यसलाई हामीलाई हबर गर्नु छ भने हबर लेख्छौँ। यो चाहिँ भिआर हबर लेख्छौँ। हबरभित्र हामी के मात्र गर्न चाहन्छौँ, ब्याकग्राउन्ड कलर मात्र चेन्ज गर्न चाहन्छौँ। तपाईँलाई मन लाग्छ भने अरू पनि तपाईँलाई मन लाग्यो चेन्ज गर्न सक्नुहुन्छ। र म यहाँनिर यसलाई 555 दिन्छु, र यसले ब्युटिफुल्ली एउटा हवर इफेक्ट क्रिएट गरिसक्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हवर इफेक्ट आइसकेको छ। र अब त्यसपछि हामीलाई के चाहिएको छ भन्दाखेरि हवर इफेक्ट त भयो। अब हामीलाई मेन कुरा चाहिएको भन्दा प्याडिङ त हामीले यसमा दिइसकेको छौँ, एङ्करमा दिइसकेका छौँ, त्यही भएर प्याडिङ त चाहिँदैन। अब हवर इफेक्ट पछि हामी एउटा टगल भन्ने हुन्छ। टगल गर्नु अगाडि चाहिँ त्यो चाहिँ मोबाइल मेन्युको लागि हो। जस्तै यो इन्सपेक्ट गर्छु म, तपाईँलाई यहीँनिर तपाईँलाई बुझाउन चाहन्छु। यो जस्तै म इन्सपेक्ट गरेँ, र इन्सपेक्ट गरिसकेपछि इन्सपेक्ट गरिसकेपछि यो जस्तै यो मोबाइल मेन्युमा छैन। जस्तै यो ग्यालेक्सी S5मा आउँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो मेन्यु राशि देखाएको छैन। यहाँ चाहिँ एउटा ह्यामबर्गर मेन्यु राख्यौँ भने त्यसमा जस्तै क्लिक गऱ्यो भने सर्ट लगाएर यो लिस्टहरू ओपन हुने, अनि फेरि क्लिक गऱ्यो भने यो हराउने। त्यस्तो बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो डिभको र यो डिभको बिचमा हामी एउटा छुट्टै एउटा HTML को स्ट्रक्चर बनाउँछौँ, र त्यसैले हामी डिजाइन गर्छौँ र ह्यामबर्गर मेन्यु बनाउँछौँ। त्यसको लागि हामी एङ्कर ट्याग प्रयोग गर्छौँ। एङ्कर ट्यागभित्र यसलाई ह्यासट्याग गर्छौँ, र यो एङ्कर ट्यागभित्र चाहिँ हामी के दिन्छौँ भन्दाखेरि एउटा स्पान दिन्छौँ, SPAN स्पान दिन्छौँ। स्पानभित्र हामी यो केही पनि लेख्दैनौँ, यसमा चाहिँ एउटा क्लास मात्र दिन्छौँ। यसलाई क्लास के भनेर दिन्छौँ भन्दाखेरि बार भनेर दिन्छौँ। यसको चाहिँ क्लास बार भन्छौँ, र यसलाई 3टा बनाउँछौँ। तपाईँलाई कतिवटा धर्को बनाउनु मन लाग्छ, यस्तो सिधा सिधा लाइन, त्यतिवटा राख्न सक्नुहुन्छ। मलाई 3टा मात्र चाहिएको छ, त्यही भएर म 3टा मात्र दिन्छु। र यसलाई म क्लास चाहिँ के दिन्छु भन्दाखेरि साथीहरू, यसलाई चाहिँ क्लास टगल, किनभने यो जतिखेर हामी थिच्दाखेरि आउने, फेरि क्लिक गर्दाखेरि जाने भएर म यसलाई टगल क्लास दिन्छु। TOGGLE टगल भनेर नाम दिन्छु। र टगल भनेर नाम दिइसकेपछि यसलाई म केही पनि गर्दिनँ, र यसलाई म सेभ गर्छु। र अब सिधै हामी CSSमा आउँछौँ। CSSमा आइसकेपछि यही टगललाई हामी अब डिजाइन गर्छौँ। र डट टगल भनेर TOGGLE यो छैन, यसलाई चाहिँ हामी कपी गर्छौँ। तपाईँलाई सजिलोको लागि मैले यहाँनिर कपी नै गरेर देखाइदिएँ टगल। र यसलाई म कर्ली ब्रासेस दिन्छु, र म यसलाई म पोजिसन के दिन्छु भन्दाखेरि पोजिसन एब्सोल्युट दिन्छु। र त्यसपछि फ्लेक्स डिरेक्सन चाहिँ कतापट्टि जाने भन्दाखेरि कोलुमपट्टि जाने भनेर दिन्छु। फ्लेक्स डिरेक्सन कोलुम भनेर भन्छु। त्यो भन्नाले कस्तो भन्दाखेरि त्यो लाइन चाहिँ त्यो लाइन चाहिँ यसरी आउने कि यसरी आउने भनेर भन्न खोजेको क्या। कोलुम, यो चाहिँ कोलुममा आउँछ। यसरी कोलुम भन्नाले यस्तो यस्तो सिधा सिधा यसरी आउँछ भनेर भन्न खोजेको। र त्यसपछि अब फ्लेक्स डिरेक्सन कोलुम पनि भयो। त्यसपछि अब फ्लेक्स डिरेक्सन अब राइटबाट चाहिँ कति राइटबाट आउने कि लेफ्टबाट आउने, अब यो राइट लेफ्टको कुरा म बुझाउँछु तपाईँलाई। जस्तै म यति सेभ गरेँ भने यहाँ हामीले केही पनि देख्दैनौँ होला सायद अहिले, किनभने हामीले कलर पनि दिएको छैन। अहिले त केही पनि देखेका छैनौँ। अब जस्तै यो राइटबाट म अहिले एकछिनमा बताउँछु तपाईँलाई। राइटबाट हामीलाई 1 पिक्सल दिनु परेको छ। ल जस्तै राइटबाट 1 पिक्सल होइन कि REM दिन्छु म, 1 REM दिन्छु। र यसको फ्रन्टमा आएर यस्तो हुन्छ। र राइटबाट 1 REM भइसकेको छ। जस्टिफाई कन्टेन्ट भनेको स्पेस बिट्विन दिन चाहन्छु, स्पेस बिट्विन दिन चाहन्छु, स्पेस बिट्विन। र जस्टिफाई कन्टेन्ट पनि भइसकेको छ। अब विड्थ हामी कति दिन्छौँ भन्दाखेरि विड्थ चाहिँ हामी 2.5 REM दिन्छौँ साथीहरू, 2.5। र विड्थ पछि हामी हाइट दिन चाहन्छौँ। यो म यसको मतलब तपाईँहरूलाई बुझाइहाल्छु अहिले।
त्यो अहिले देखिँदैन, त्यही भएर मैले त्यो अलिकति बुझाउन सकिनँ। त्यो देखेपछि तपाईँलाई म बुझाइदिन्छु यो के भन्ने खोजेँ। र हाइड भइसकेको छ। अब अहिलेको लागि डिस्प्ले त केही पनि नगरौँ, हामी त्यो मोबाइल मेन्यूमा चाहिँ डिस्प्ले नन गर्नुपर्छ यसमा। र टपमा चाहिँ हामी यहाँनिर 0.75 REM गर्छौँ र फटाफट अर्को पनि लेखिहाल्छौँ। साथीहरू यति भइसकेपछि अब हामी केलाई चलाउँछौँ भन्दाखेरि डट बार भन्नेलाई अब यसलाई मोडिफाई गर्नु पर्यो। डट बारलाई के गर्छौँ भन्दाखेरि यो डट बार भन्नाले त्यो 3टा लाइन हुन्छ र 3टा लाइनमा अब हामी त्यो स्पेसिफिक एउटा इन्डिभिजुअल लाइनलाई हामी हाइट दिन्छौँ। हाइट चाहिँ 5 पिक्सल दिन्छौँ। 5 पिक्सल दिइसकेपछि हामी हाइट भइसकेपछि विड्थ हामी चाहिँ पुरै 100% नै दिन्छौँ। हामीलाई 100% नै विड्थ चाहिन्छ र त्यसपछि विड्थ भइसकेपछि ब्याकग्राउन्ड कलर भन्नाले चाहिँ के हो भनेर म तपाईँलाई बुझाउँछु। यो इन्डिभिजुअल पठाउँदाखेरि यहाँनिर कुन चाहिँ खोलिरहेको थियौँ हामीले, त्यही पनि फेरि एकचोटि लाइभ सर्भर खोल्दै गरौँ र खुलिसकेको छ। यो ब्याकग्राउन्ड व्हाइट कलर भनेर चाहिँ यो हो है साथीहरू। तपाईँहरूलाई म यहाँ देखाउन चाहेँ कहाँनिर छ भन्दाखेरि यदि मैले यहाँनिर ब्लू दिएँ भने त्यो हाम्रो लाइनको चाहिँ ब्लू हुन्छ। ब्लू दिएँ भने यहाँ देख्न सक्नुहुन्छ यो निलो भइसकेको छ। यही लाइन भन्न खोजेँ हो मैले। र यो दिइसकेपछि अब यो 5 पिक्सल भन्न खोजे चाहिँ यसको पर्टिकुलर यो लाइनको 5 पिक्सल विड्थ 100 पिक्सल त्यो भन्न खोजे हो। त्यो चाहिँ अब यो त भयो बारको हाम्रो डिजाइन पुरै सक्यो। अब हामीलाई के चाहिएको छ भन्दा यो त डेस्कटप भर्जनलाई भयो। डेस्कटप भर्जनलाई यो भयो, तर यो हामीलाई डेस्कटप भर्जनलाई यो लाइन चाहिँ देखाउनु छैन। त्यही भएर हामी यो डेस्कटप भर्जनमा यो देखाउनु छैन भनेपछि हामीले यो फ्लेक्सको ठाउँमा नन गरिदिन्छौँ र हामीलाई यो डेस्कटप भर्जनमा देखिँदैन। अब त्यो चाहिँ कतिखेर देखाउने भन्दाखेरि त्यो चाहिँ मोबाइल भर्जनमा मात्र। त्यसको लागि हामी मिडिया क्युरी एड गर्नुपर्छ। मिडिया लेख्छु र मिडिया लेखिसकेपछि यहाँनिर एउटा प्यारेन्थेसिस अन गर्छु। प्यारेन्थेसिसमा के लेख्छु भन्दाखेरि म्याक्स विड्थ भन्ने एउटा प्रपर्टिज रहेको छ। म्याक्स WIDTH म्याक्स विड्थ बराबर कति भन्दाखेरि म चाहिँ 400 पिक्सल दिन्छु। तपाईँहरूलाई कति मन लाग्छ त्यति दिन सक्नुहुन्छ र यो प्र्याक्टिसको लागि हो होइन। त्यही भएर 400 पिक्सल दिन्छु र 400 पिक्सल दिइसकेपछि अब 400 पिक्सलमा आयो भने चाहिँ के अन्त यो टगललाई चाहिँ टगल चाहिँ कस्तो देखाउने त भनेर टगल सो गराउने कि नगराउने भन्ने हामीलाई जस्तो अघि त्यो 3टा लाइन डेस्कटप भर्जन देखाएको थिएन, तर मोबाइल भर्जन 400 पिक्सल तल चाहिँ हामीलाई देखाउनु छ। त्यो भने चाहिँ के गर्नुपर्छ भने डिस्प्ले फ्लेक्स गऱ्यो भने हामीले त्यो 400 पिक्सल तल आयो भने त्यो देखाउँछ। जस्तै मैले यहाँ इन्सपेक्ट गरिसकेपछि मैले यहाँ जस्तै 400 पिक्सल तल आयो भने त्यो देखाउनु पर्छ। ल मोबाइल यसमा अहिले आएको छैन होइन। यसलाई म ल्याउने बनाउँछु पक्न है त। डट टगल भइरहेको छ, टगल डिस्प्ले फ्लेक्स भइरहेको छ। म्याक्स यहाँ हेर्नुहोस् है त साथीहरू, यहाँ के बिग्रिएछ, यहाँ विड्थ हुनु पनि WODTH भएछ होइन, त्यही भएर त्यो नदेखाएको। यदि हामीले यो ओको ठाउँमा आई राख्थ्यौँ भने WIDTH विड्थ राख्थ्यो, सेभ गरेर यहाँ गयो भने तपाईँले यहाँ 400 पिक्सल तल चाहिँ यो देख्न सक्नुहुन्छ। जस्तै यहाँ रेस्पोन्सिभमा गएँ र यहाँनिर देख्न सक्नुहुन्छ 440 छ र यदि म यहाँ 400मा आउने बित्तिकै यो ठ्याक्क देखिहाल्छ। अब यो टगललाई त भयो। अब टगल पछि हामीले त्यो हामीलाई लिङ्क चाहिँ देखाउनु छैन। 400 पिक्सल तल आउँदाखेरि लिङ्क चाहिँ हामीलाई सो गराउनु छैन। त्यो सो चाहिँ कतिखेर गराउँछ भन्दाखेरि जब यसमा क्लिक गरिसकेपछि चाहिँ यो होम एबाउट कन्ट्याक्ट चाहिँ सो हुनु पर्यो। त्यो पनि कोलममा सो हुनु पर्यो भनेर गर्नलाई हामी यहाँनिर डिस्प्ले फ्लेक्स होइन डिस्प्ले नन गर्छौँ, किनभने हामीलाई त्यो देखाउनु छैन, त्यो लिङ्क्सहरू देखाउनु छैन। त्यही भएर डिस्प्ले नन गर्छौँ। डिस्प्ले नन गरिसकेपछि हामी यहाँनिर नेक्स्ट लाइनमा के गर्छौँ भन्दाखेरि विड्थ चाहिँ हामीलाई 100% नै चाहिन्छ। 100% विड्थ चाहिन्छ र सेभ गर्छु। यहाँनिर आउँछु, त्यसपछि यहाँ देख्नु भएको छैन। अब तपाईँहरूको लागि सजिलो गर्नको लागि यो म फ्लेक्स गर्छु र तपाईँले बेटर वेमा बुझ्न सक्नुहुन्छ। डिस्प्ले फ्लेक्स गरिसकेपछि यहाँनिर सेभ भएको छैन कि के हो, सेभ गरेँ र यहाँ देखाउनु पर्ने हो। यो अलि के भइरहेछ यो त्यो कहाँ हराइरहेको छ भन्दाखेरि डिस्प्ले फ्लेक्स भइरहेको छ। ल पक्नुहोस् है त, अर्को कोड लेखौँ र त्यसलाई बिस्तारै मिलाउँदै जाउँला। र अब न्याप बारलाई मिलाउँ है त। डट न्याप बार भन्नेलाई मिलाउँ। डट न्याप बारलाई हामी कर्ली ब्रेसेस दिन्छौँ र फ्लेक्स डिरेक्सन हामी यसलाई फ्लेक्स डिरेक्सन चाहिँ हामी के दिन्छौँ भन्दाखेरि साथीहरू फ्लेक्स डिरेक्सन कोलम दिन्छौँ, किनभने हामीलाई कोलममा चाहिएको छ। फ्लेक्स डिरेक्सन कोलम दिएर सेभ गरेँ। अझै देखाइरहेको छैन, यहाँ प्रब्लम कहाँ आइरहेको छ भन्दाखेरि
डिस्प्ले फ्लेक्स भइरहेको छ, डिस्प्ले नन, यहाँ लिङ्क्स चाहिँ नन भइरहेको छ। अनि कहाँ देखाउँछ त साथीहरू होइन? डिस्प्ले फ्लेक्स गऱ्यो भने अब देखाउँछ नि। यहाँ डिस्प्ले फ्लेक्स गर्दाखेरि यो देखायो, तर हामीले यो कोलममा चाहिएको छ होइन। यहाँ कोलम ल्याइसक्यो, त्यही पनि आएको छैन, तर त्यो युएलमा गर्दाखेरि आउँछ यो। र एलाइन आइटम हामीलाई सेन्टर चाहिएको, एलाइन आइटम हामीलाई फ्लेक्स स्टार्ट चाहिएको छ। एलाइन आइटम यो पनि म बुझाउँछु। एलाइन आइटम फ्लेक्स स्टार्ट भन्ने छ, फ्लेक्स स्टार्ट गरेँ। र त्यसपछि अब हामीलाई अर्को एउटा प्रपर्टिज एड गर्नु छ। अर्को एउटा प्रपर्टी चाहिँ के रहेको छ भन्दाखेरि साथीहरू, लिङ्क्स हाम्रो भएको छ, लिङ्क्स भइसकेको छ, बार भइसकेको छ। अब युएल, अब मैले अघि भर्खरै भने युएललाई हामीलाई डिजाइन गर्नै छ नि त। युएललाई गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ विड्थ हामीले 100% यसमा नि विड्थ 100% दिने। र यसलाई 100% दिइसकेपछि के गर्ने भन्दाखेरि यसलाई 100% त विड्थ देख्यो। अब 100% विड्थ दिइसकेपछि यसलाई फ्लेक्स डिरेक्सन चाहिँ अब हामीलाई केमा चाहियो? कोलममा चाहियो। कोलममा चाहियो भने चाहिँ सेभ गर्छु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो कोलममा आइसकेको छ। अब म यसलाई रेस्पोन्सिभै गर्छु र यसपछि म यसलाई यस्तो गर्छु। ल देख्न सक्नुहुन्छ त्यो न्याप बार यतापट्टि गइरहेको छ, यतापट्टि यो पनि फिक्स भइहाल्छ। अब यो जस्तै यो मैले फ्लेक्स स्टार्ट गरेको छ नि, यो स्टार्टमा आएर बस्यो। यदि मैले यो फ्लेक्स स्टार्ट नगर्नु हो भने यो नगर्नु हो भने त्यसरी सो हुँदैन साथीहरू। यहाँनिर फ्लेक्स स्टार्ट पक्नुहोस् है, फ्लेक्स स्टार्ट त्यसै गरी देखाइरहेको छ। यो के भइरहेछ? यहाँनिर देख्न सक्नुहुन्छ यो सेन्टरमा आइसकेको छ। अब यदि मैले यो फ्लेक्स स्टार्टलाई हटाएँ भने र सेभ गरेँ भने यो पनि अगाडि आएर बस्छ। यहाँ देख्न सक्नुहुन्छ यो अगाडि आएर बसिसकेको छ। अब त्यसै गरी अब युएललाई पनि भयो, युएललाई पनि हामीले डिजाइन गरिसकेको छौँ। अब युएल भित्रको युएलआईलाई पनि हामी डिजाइन गर्नु परेको छ। युएल भित्रको लिङ्क्स भित्रको तपाईँहरूलाई स्पेसिफिक भनौँ है, लिङ्क्स भित्रको एलआइएनके के भने यल मात्र हुन्छ। एलआइएनके लिङ्क भित्रको युएल भित्रको एलआईलाई डिजाइन गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यसलाई टेक्स्ट एलाइन सेन्टर गरौँ। किनभने हामीलाई त्यो टेक्स्ट एलाइन सेन्टर गरौँ। यसको मतलब के हो भन्दाखेरि जस्तै यो अघि नै हामीलाई यहाँनिर आएको थियो नि, योहरू यहाँ आएको थियो नि, यसलाई चाहिँ हामीले यहाँ सेन्टरमा पारे हो, त्यति हो। र त्यसपछि अब हामी यहाँनिर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि अब यसलाई पनि भयो। अब युएल डट लिङ्क, अब एङ्करलाई नि गर्नु पर्यो। युएल यसलाई एमा हामी एङ्करलाई के गर्छौँ भने प्याडिङ दिन्छौँ। प्याडिङ कति दिन्छौँ भन्दा किनभने अलिकति त्यसलाई चाहिँ नजिक लिएर 0.5 REM गऱ्यो भने अलिकति नजिक आउँछ। यो सेभ गरी यो देख्न सक्नुहुन्छ यो भर्खरै अलिकति साइज घटेको, सबै नजिक आइसकेको छ। अब त्यसै गरी युएल यसलाई पनि भयो, ए पनि भयो। अब हामी जाभा स्क्रिप्टतिर लाग्न अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै पक्नुहोस् है त, यसलाई म काटिदिन्छु। यसलाई काटिसकेपछि अब हामीलाई यो यहाँनिर चाहिएन। यो यहाँनिर नचाहिएपछि के गर्नु भन्दाखेरि यहाँ डिस्प्ले फ्लेक्स भनेको ठाउँमा नन गरिदिन्छु। नन गरिदिएपछि इन्टर गर्छु, सेभ गर्छु। यहाँबाट हटिसकेको छ। जब हामी मोबाइल भर्जनमा आउँछौँ, मोबाइल भर्जन आइसकेपछि यसरी यो लाइन देखिन्छ यहाँनिर। अब यदि यो बिस्तारै बढाउँदै गयो भने त्यो हट्छ र मोबाइल भर्जन आउँदाखेरि ट्याक्कै यो सो हुन्छ। तर हामीले यहाँ त क्लिक गरेर मात्र यो सो गराउनु छ, त्यही भएर यसलाई हटाउनु छ। यसलाई हटाउनको लागि अब हामीले यहाँनिर फ्लेक्स दिइरहेको छ नि, यो फ्लेक्सलाई चाहिँ हटाइदिन्छौँ, यहाँबाट नन गरिदिन्छौँ। यो त कहिले सो गर्ने भन्दाखेरि यहाँनिर क्लिक गरिसकेपछि मात्र सो गराउनु छ हामीलाई। त्यही भएर यसलाई यहाँ नन गरिदिन्छु। र त्यसको लागि जाभा स्क्रिप्टको लागि एउटा हामी छोटो प्रपर्टिज एड गर्छौँ लिङ्कलाई। यो लिङ्कभित्र एउटा छोटो प्रपर्टिज एड के गर्छौँ भन्दाखेरि लिङ्क्स डट एक्टिभ भन्नाले जब यहाँनिर हामी क्लिक गर्छौँ तब चाहिँ हामीलाई त्यो लिङ्क्स चाहिँ सो गर है भनेर एउटा प्रपर्टिज एड गर्छ। एसटिआइभी एक्टिभ भएको छ र यहाँ चाहिँ डिस्प्ले फ्लेक्स गर्छौँ। र सेभ गर्छौँ। यति गर्दाखेरि यहाँ केही पनि हुँदैन, किनभने हाम्रो जाभा स्क्रिप्ट प्रपर्टिज एड भएको छैन। अब जाभा स्क्रिप्टमा जान्छौँ र जाभा स्क्रिप्टमा गइसकेपछि अब यहाँनिर चाहिँ के गर्छौँ भन्दाखेरि साथीहरू, हामी त्यो टगललाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि लिन्छौँ। गेट इलिमेन्ट बाई क्लास नेम भनेर हामी त्यसलाई लिन्छौँ। त्यसको लागि हामी एउटा कन्स्ट्यान्ट लेखौँ। तपाईँ भार लेट पनि गर्न सक्नुहुन्छ र म चाहिँ यहाँ कन्स्ट्यान्ट गर्छु। कन्स्ट्यान्ट टगल भनेर गर्छु, TOGGLE टगल बटम भनेर गरिदिन्छ है त। यसमा चाहिँ TOGGL टगल BUTT
BUTTON बटम इक्वल टु के हुन्छ भन्दाखेरि डकुमेन्ट डट गेट इलिमेन्ट बाई क्लास नेम भन्ने एउटा प्रपर्टी छ जाभा स्क्रिप्टमा त्यो एड गर्छु र यसमा चाहिँ म के गर्छु भन्दाखेरि त्यो जुन हामीले टगल प्रपर्टिज दिएको थियौँ नि त्यो टगल प्रपर्टी चाहिँ यहाँनिर हामी एड गर्छ त्यो टगल प्रपर्टिज कुन भन्नु थाल्नुहुन्छ भन्दाखेरि यो टगललाई चाहिँ हामी यहाँनिर यसलाई एड गर्छौँ यहाँनिर यहाँ एड गरिसकेपछि पेस्ट गरिदिन्छु र यहाँनिर चाहिँ हामीले एउटा एरेमा 0 लेख्नुपर्ने हुन्छ यति लेख्नुपर्ने हुन्छ र इन्टर गर्छु इन्टर गरिसकेपछि अर्को हामीलाई केलाई चुन्नु छ भन्दाखेरि लिङ्क्स हाम्रो मेन काम भनेको दुईटा मात्र हो अब इक्वल टु यसलाई पनि डकुमेन्ट हामी डकुमेन्ट डट गेट इलिमेन्ट बाई क्लास नेम गर्छौँ र इन्टर गर्छौँ त्यसपछि प्यारेन्थेसिसभित्र यो सिङ्गल कोट र सिङ्गल कोटभित्र लिङ्क भन्ने क्लास नेमलाई चाहिँ रोज्छौँ र त्यसलाई पनि हामी 0 एरेभित्र हाल्छौँ र इन्टर गर्छौँ अब यहाँनिर एड इभेन्ट लिस्नर एड गर्नको लागि हामी यो टगल बटममा चाहिँ एड इभेन्ट लिस्नर एड गर्छौँ डट टगलमा डट एड इभेन्ट लिस्नर भन्ने एउटा एड गर्छौँ र त्यसमा प्यारेन्थेसिस दिन्छौँ र प्यारेन्थेसिसमा सन्दा सुरुमा के चाहिन्छ हामीलाई क्लिक जब यहाँ चाहिँ युजरले क्लिक गरिसकेपछि CLICK क्लिक गरिसकेपछि हामीलाई एउटा फङ्सन रन हुनु पर्यो CLICK क्लिक भइसकेपछि यो सो भन्ने फङ्सन चाहिँ रन हुनु पर्यो भनेर भन्छौँ यसलाई र यति गरिसकेपछि अब त्यो फङ्सन हामी यहाँनिर डिफाइन गर्छौँ फङ्सन इक्वल टु सो यो फङ्सनभित्र चाहिँ के हुन्छ भनेर यहाँनिर देखाउन चाह्यौँ र लिङ्कलाई चाहिँ जब क्लास नेम यहाँनिर CLA क्लास लिस्ट लिङ्क डट टगल जसले चाहिँ टगल गर्छ टगल गर्ने बित्तिकै त्यो एक्टिभ भन्ने हाम्रो त्यो CSS को त्यो चाहिँ सो हुनु पर्यो भनेर भन्छौँ अनि यहाँनिर ACTIV एक्टिभ गर्छौँ र यहाँनिर यसलाई क्लोज गरिदिन्छौँ यसलाई क्लोज गरिदिइसकेपछि यसलाई सेभ गरिदिन्छौँ सेभ गरिसकेपछि अब हामी सिधै कहाँनिर जान्छौँ भन्दाखेरि यहाँनिर जान्छौँ र यहाँ हेर्छौँ है त अब यो त डेस्कटप भर्जन भयो है अब त्यसपछि मोबाइल भर्जन कस्तो देखिन्छ हेरौँ है त साथीहरू मोबाइल भर्जन आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ 373 भनेको छ अब जस्तै हामी यहाँ क्लिक गऱ्यौँ भने त्यो सो हुनु पर्यो यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग हाम्रो सो भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ यो अलिकति जुम डबल क्लिक गरेपछि मैले रिफ्रेसै गरिदिउँ रिफ्रेस फेरि काटौँ एकचोटि इन्सपेक्ट गरौँ इन्सपेक्ट गरेपछि यहाँ यो लाइनमा बारमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ होम एबाउट कन्टेन्ट भनेर आइसकेको छ जाभा स्क्रिप्ट एड गरिसकेपछि ब्युटिफुल्ली यहाँ रेस्पोन्सिभ भएको छ अब यसलाई बढाउँदै गयो भने त्यो ह्यामबर्गर मेनु जान्छ र मेनु पनि जान्छ अब जब यसलाई यहाँ क्लिक नगरुन्जेलसम्म यो सो हुँदैन जब यहाँ क्लिक गर्छौँ तपाईँ हामीलाई यहाँ सो गराउँछ क्लिक गरेपछि फेरि हट्छ र यो डेस्कटप भर्जन ट्याब्लेट भर्जनमा चाहिँ यो पुरै ह्यामबर्गर मेनु हट्छ र लिङ्क्सहरू हामीलाई देखाइदिन्छ यहाँ देख्न सक्नुहुन्छ ब्युटिफुल्ली क्रिएट भइसकेको छ र यति सजिलो मैले तपाईँहरूलाई स्टेप बाई स्टेप बताएको छु र साथीहरू यस्तै नयाँ भिडियो जाभा स्क्रिप्टको बारेमा जान्न चाहनुहुन्छ भने यो जी फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला र तपाईँहरूको माया स्नेहले म यो च्यानल अझ ग्रो गराउने छु र तपाईँहरूलाई म यस्तै नयाँ भिडियोहरू ल्याएर तपाईँलाई सिकाउने छु जाभा स्क्रिप्ट वेब डेभलपमेन्ट कोर्सहरू ल्याउने छु अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्सहरू ल्याउने छु र सब्सक्राइब लाइक सेयर गरिदिनु होला र सपोर्ट गरिदिनु होला त्यति भन्दै म बिदा हुन चाहन्छु जय नेपाल।